नमस्ते सबैजनालाई स्वागत छ यहाँहरुलाई शेयर मण्डी च्यानलमा। हिजो वैशाख 17 गतेदेखि सीईडीबी हाइड्रो पावर डेभलपमेन्ट कम्पनीले सर्वसाधारणमा आईपीओ निष्कासन गरेको छ र यो कम्पनीको आईपीओ को बारेमा हामीले भिडियो अपलोड गरिसकेका छौं। यदि तपाईले त्यो भिडियो हेर्नु भएको छैन भने माथि आई बटनमा क्लिक गरेर त्यहाँबाट तपाई सीईडीबी हाइड्रो पावर डेभलपमेन्ट कम्पनीको आईपीओ सम्बन्धित भिडियो हेर्न सक्नुहुन्छ र कुनै पनि कम्पनीमा लगानी गर्नु भन्दा पहिले त्यो कम्पनीको बारेमा अध्ययन गर्नु होला अनि मात्र लगानी गर्नु होला। आजको यस भिडियोमा म तपाईहरुलाई तीनवटा एकै खालको कम्पनीलाई एक आपसमा कम्पेयर गरेर देखाउन जाँदै छु। यी तीनवटा कम्पनी मध्ये सबैभन्दा पहिलो कम्पनी चाहिँ सीईडीबी हाइड्रो पावर डेभलपमेन्ट कम्पनी लिमिटेड, दोस्रो कम्पनी चाहिँ एचआईडीसीएल अर्थात हाइड्रो इलेक्ट्रिसिटी इन्भेस्टमेन्ट एन्ड डेभलपमेन्ट कम्पनी लिमिटेड र तेस्रो कम्पनी चाहिँ यानारेन इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्ट कम्पनी लिमिटेड। यी तीनवटा कम्पनीको कम्पेरिजन हेरिसकेपछि तपाईले जुन कम्पनी राम्रो लाग्छ त्यो कम्पनी तपाईले दोस्रो बजारबाट खरिद गर्न सक्नुहुन्छ र जहिले पनि नयाँ कम्पनीको शेयर खरिद गर्ने बेला त्यो कम्पनीलाई त्यसको अरु पीयर कम्पनीहरुसित कम्पेयर गर्नु होला अनि मात्र खरिद गर्नु होला। यदि तपाईको मनमा शेयर बजार सम्बन्धी कुनै पनि जिज्ञासा छ भने तपाई हाम्रो फेसबुक ग्रुपमा पोस्ट गर्न सक्नुहुन्छ। ग्रुपको लिंक डिस्क्रिप्सन बक्समा छ, लिंकमा क्लिक गरेर एकचोटी ग्रुप भिजिट गर्नु होला। अब ढिला नगरिकन यो भिडियो सुरु गरिहालौं। अहिले सीईडीबी हाइड्रो पावर डेभलपमेन्ट कम्पनीले सर्वसाधारणमा आईपीओ निष्कासन गरेको छ र यो कम्पनीको स्थापना विक्रम सम्वत 2066 साल मंसिर 15 गते भएको थियो। त्यस्तै गत वर्ष यानारेन इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्ट कम्पनीले पनि सर्वसाधारणमा आईपीओ निष्कासन गरेको थियो र यो कम्पनीको स्थापना विक्रम सम्वत 2069 साल भदौ 3 गते भएको थियो र करिब 5 वर्ष अगाडि एचआईडीसीएल ले पनि सर्वसाधारणमा आईपीओ निष्कासन गरेको थियो र यो कम्पनीको स्थापना विक्रम सम्वत 2068 साल असाढ 27 गते भएको थियो। अहिलेसम्म सीईडीबी हाइड्रो पावर कम्पनीले हाइड्रो पावर कम्पनीहरुको शेयरहरुमा मात्र लगानी गर्दै आएको छ। यस कम्पनीले हाइड्रो पावर कम्पनीहरुलाई चाहिँ ऋण दिएको छैन, तर यानारेन इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्ट कम्पनीले चाहिँ हाइड्रो पावर सेक्टर सहित इन्फ्रास्ट्रक्चर प्रोजेक्टहरुमा पनि लगानी गर्नेछ, जस्तै एजुकेसन, हेल्थ, टुरिज्म सेक्टर यस्ता पूर्वाधार विकासका परियोजनाहरुमा लगानी गर्नेछ र साथै नयाँ कम्पनीहरुको शेयर, डिभेन्चर अथवा बन्ड र दोस्रो बजारमा सूचीकृत रहेका कम्पनीहरुमा पनि लगानी गर्नेछ। तर एचआईडीसीएल को अहिलेसम्म एउटा मात्र मोटिभ छ, यस कम्पनीले हाइड्रो पावर सेक्टरहरुमा मात्र लगानी गरेको छ र साथै हाइड्रो पावर कम्पनीहरुलाई चाहिँ ऋण पनि दिएको छ। सीईडीबी र एचआईडीसीएल को एउटा मात्र फरक छ, एचआईडीसीएल ले डेब्ट प्लस इक्विटी फाइनान्सिङ गर्छ तर सीईडीबी हाइड्रो पावर कम्पनीले इक्विटी फाइनान्सिङ मात्र गर्छ। सीईडीबी को अधिकृत पुँजी अर्थात अथराइज शेयर क्यापिटल 1.5 अर्ब रहेको छ। अथराइज शेयर क्यापिटल भनेको कुनै पनि नयाँ कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता हुने बेला त्यो कम्पनीको पुँजी कति राख्ने त्यहाँ चाहिँ कम्पनीका सञ्चालकहरूले त्यो तोक्छन् र म्याक्सिमम त्यति सम्मको त्यस कम्पनीले कारोबार गर्न पाउँछ र कम्पनी रेजिस्टर गर्ने बेला यो जहिले पनि एमओए मा उल्लेखित गरिएको हुन्छ। यानारेन को अधिकृत पुँजी 5 अर्ब रहेको छ र त्यस्तै एचआईडीसीएल को अधिकृत पुँजी चाहिँ 50 अर्ब रहेको छ। अब जारी पुँजीको कुरा गरौँ। जारी पुँजी भनेको कम्पनीले शेयर धनीहरुबाट कति रकम संकलन गर्न पाउँछ। सीईडीबी हाइड्रो पावर कम्पनीको जारी पुँजी 83 करोड 94 लाख 10 हजार रुपैयाँ रहेको छ। यानारेन को जारी पुँजी 1 अर्ब 13 करोड 26 लाख 82 हजार 100 रुपैयाँ रहेको छ र सबैभन्दा धेरै पुँजी भएको अहिले एचआईडीसीएल रहेको छ। एचआईडीसीएल को अहिले जारी पुँजी चाहिँ 22 अर्ब रुपैयाँ रहेको छ। यो भन्दा पहिले यो कम्पनीको जारी पुँजी 11 अर्ब थियो, तर कम्पनीले 1:1 को राइट शेयर जारी गरेको छ, जसले गर्दा यो कम्पनीको जारी पुँजी चाहिँ डबल भएको छ। प्रोमोटर होल्डिङको कुरा गर्दा सीईडीबी हाइड्रो पावर कम्पनीमा 70% संस्थापकहरुको लगानी रहनेछ र त्यस्तै 30% चाहिँ सर्वसाधारणको लगानी रहनेछ। यानारेनको प्रोमोटर होल्डिङ पनि सेम नै रहेको छ, तर एचआईडीसीएल को प्रोमोटर होल्डिङ चाहिँ 80:20 को रहेको छ। 80% संस्थापकहरुको लगानी, 20% चाहिँ सर्वसाधारणको लगानी रहनेछ। अब पेड अप क्यापिटलको कुरा गरौँ। अहिलेसम्म कम्पनीले आफ्ना शेयर धनीहरुबाट कति पैसा संकलन गरिसकेको छ। सीईडीबी हाइड्रो पावर कम्पनीको हालको चुक्ता पुँजी 58 करोड 75 लाख 87 हजार रुपैयाँ रहेको छ र यो आईपीओ निष्कासन पश्चात यस कम्पनीको चुक्ता पुँजी 83 करोड 94 लाख 10 हजार रुपैयाँ कायम हुनेछ। त्यस्तै यानारेनको चुक्ता पुँजी 1 अर्ब 13 करोड 26 लाख 82 हजार 100 रुपैयाँ रहेको छ, किनभने यस कम्पनीले सर्वसाधारणमा आईपीओ निष्कासन गरिसकेको छ, जसले गर्दा यस कम्पनीको चुक्ता पुँजी र जारी पुँजी सेम नै छ। एचआईडीसीएल को हालको चुक्ता पुँजी चाहिँ 16.5 अर्ब रहेको छ र यसमा कम्पनीले नेपाल सरकारबाट 100% राइट को लागि पैसा उठाइसकेको, जसले गर्दा यो 5 अर्ब 5 करोड रुपैयाँ चाहिँ यो चुक्ता पुँजीमा अलि जोडिएको छ। सीईडीबी हाइड्रो पावर कम्पनीमा 265 वटा संस्थापकहरु छन् र त्यसमा दुग्गड ग्रुप त्यस्तै एनएमबी बैंकको पनि लगानी रहेको छ।
एनआरएन इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्ट कम्पनीमा चाहिँ एनआरएन अस्ट्रेलिया हाइड्रो पावर कम्पनीको 5.81% लगानी रहेको छ। त्यस्तै नेपाल इन्भेस्टमेन्ट कम्पनीको 3% लगानी रहेको छ र सर्वसाधारणको 30% लगानी रहेको छ र जम्मा 795 जना संस्थापकहरू रहेका छन्। एउटा सबैभन्दा स्ट्रङ पोइन्ट चाहिँ एचआईडीसीएल मा रहेको छ। एचआईडीसीएल मा नेपाल सरकारको 50% लगानी रहेको छ र त्यस्तै हाम्रो देशको केही ठूला संस्थाहरूको पनि यसमा लगानी रहेको छ। जस्तै कर्मचारी सञ्चय कोषको 10%, राष्ट्रिय बीमा संस्थानको पनि 10%, नागरिक लगानी कोषको पनि 10% लगानी रहेको छ र बाँकीको 20% चाहिँ सर्वसाधारणको लगानी रहेको छ। सरकारले लगानी गरेको कम्पनी चाहिँ राम्रो र जोखिम रहित हुन्छ। अब म तपाईहरुलाई यहाँ यी तीनवटा कम्पनीको आर्थिक वर्ष 2076-77 को वार्षिक वित्तीय विवरणहरू एक आपसमा तुलना गरेर देखाउन जाँदैछु। कुनै पनि कम्पनी स्ट्रङ वा विक छ त्यो कम्पनीको फन्डामेन्टल पोजिसनबाट थाहा हुन्छ। त्यसैले जहिले पनि कम्पनीको फन्डामेन्टल्सहरू राम्ररी हेर्नु होला अनि मात्र लगानी गर्नु होला। पेड अप क्यापिटलको कुरा गर्दा सबैभन्दा थोरै पेड अप क्यापिटल चाहिँ सीईडीबी हाइड्रो पावर कम्पनीको हो। सीईडीबी हाइड्रो पावर कम्पनीको अहिलेको चुक्ता पुँजी 58,75,87,000 रुपैयाँ रहेको छ। 2076-77 सम्म कम्पनीले आइपिओ निष्कासन गरेको थिएन, जसले गर्दा यसको पेड अप क्यापिटल बढेको छैन। सबैभन्दा धेरै पेड अप क्यापिटल चाहिँ एचआईडीसीएल को रहेको छ। एचआईडीसीएल को पेड अप क्यापिटल 16.5 अर्ब रहेको छ। यो 16.5 अर्बमा चाहिँ नेपाल सरकारबाट 100% राइटको लागि कम्पनीले 5 अर्ब 50 करोड रुपैयाँ चाहिँ सङ्कलन गरिसकेको छ र त्यो 5 अर्ब 50 करोड पनि यहाँ जोडिएको छ। यदि यो रकम सङ्कलन नगरेको भए कम्पनीको अहिले चुक्ता पुँजी 11 अर्ब मात्र हुन्थ्यो। एचआईडीसीएल पछिको धेरै पेड अप क्यापिटल चाहिँ एनआरएन को रहेको छ। यसको पेड अप क्यापिटल 1 अर्ब 13 करोड रहेको छ। रिजर्भ एन्ड सरप्लसको कुरा गर्दा जुन कम्पनीको रिजर्भमा जति धेरै पैसा छ त्यो कम्पनी त्यति नै धेरै स्ट्रङ छ। त्यसैले रिजर्भ धेरै भएको कम्पनी जहिले पनि छनौट गर्नु होला। सीईडीबी को रिजर्भमा 22 करोड 79 लाख रुपैयाँ रहेको छ। त्यस्तै एचआईडीसीएल को रिजर्भमा 1 अर्ब 8 करोड रुपैयाँ रहेको छ र सबैभन्दा थोरै एनआरएन को रिजर्भमा 3 करोड 57 लाख रुपैयाँ रहेको छ। यहाँ क्यापिटलसित कम्पेयर गर्दा सीईडीबी को रिजर्भ चाहिँ एकदमै राम्रो हो, किनभने एनआरएन को क्यापिटल पनि 1 अर्ब 13 करोड रहेको छ। त्यसको रिजर्भमा जम्मा 3 करोड रुपैयाँ रहेको छ र त्यस्तै एचआईडीसीएल को पुँजी पनि 16 अर्ब रहेको छ, जसले गर्दा एचआईडीसीएल को रिजर्भमा पनि त्यति धेरै पैसा छैन। तर सीईडीबी को रिजर्भ चाहिँ क्यापिटलसित मिल्दोजुल्दो छ र यी दुईवटा कम्पनी मध्ये सीईडीबी को रिजर्भ चाहिँ पेड अप क्यापिटलको अनुसार एकदमै राम्रो हो। एनआरएन भन्दा सीईडीबी को रिजर्भ चाहिँ 7 गुणा बढी हो। अब यहाँ चाहिँ सीईडीबी हाइड्रो पावर र अर्को एनआरएन कम्पनीले चाहिँ हाइड्रो पावर प्रोजेक्टहरूलाई चाहिँ डेब्ट फाइनेन्सिङ गर्दैन। त्यसैले यो लोन टु प्रोजेक्ट यहाँ चाहिँ खाली छ। तर एचआईडीसीएल ले हाइड्रो पावर प्रोजेक्टहरूलाई डेब्ट फाइनेन्सिङ पनि गर्छ र अहिलेसम्म 13 वटा कम्पनीलाई पनि लोन दिइसकेको छ र अहिले 4 अर्ब 85 करोड रुपैयाँ चाहिँ हाइड्रो पावर कम्पनीहरूलाई ऋण स्वरूप दिएको छ। त्यसैले यहाँ चाहिँ कम्पनीले ऋण दिए बापत पनि ब्याज पाएको छ र यो इन्ट्रेस्ट इन्कम पनि कम्पनीको लागि एउटा मेजर इन्कम भयो। अब इन्भेस्टमेन्टको कुरा गरौँ, कम्पनीले कति लगानी गरेको छ। मेनली यहाँ कम्पनीले चाहिँ हाइड्रो पावर कम्पनीहरूको शेयरमा लगानी गरेको छ। सीईडीबी हाइड्रो पावर कम्पनीले चाहिँ 29 करोड 89 लाख रुपैयाँ लगानी गरेको छ। एचआईडीसीएल ले 88 करोड 53 लाख रुपैयाँ लगानी गरेको छ र एनआरएन इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्ट कम्पनीले चाहिँ 56 करोड 81 लाख रुपैयाँ लगानी गरेको छ र यस कम्पनीले अहिले दोस्रो बजारमा सूचीकृत नरहेका हाइड्रो पावर कम्पनीहरू र साथै दोस्रो बजारमा सूचीकृत भएका कम्पनीहरूमा पनि लगानी गरेको छ र साथै म्युचुअल फन्डहरूमा पनि लगानी गरेको छ, जसले गर्दा यहाँ चाहिँ एनआरएन को मिक्स पोर्टफोलियो छ र अहिले एनआरएन डेभलपमेन्ट कम्पनीले पनि आफ्नो धेरै लगानी जलविद्युत कम्पनीहरूमै गरेको छ। अब डिभिडेन्ड इन्कमको कुरा गरौँ, अर्थात् लाभांश आम्दानी, तीनवटा कम्पनीले चाहिँ विभिन्न हाइड्रो पावर कम्पनीहरूको शेयरमा लगानी गरेको छ र ती कम्पनीहरूले वार्षिक रूपमा आफ्ना शेयरधनीहरूले लाभांश दिन्छन् र त्यो लाभांश आयो भने यो डिभिडेन्ड इन्कममा राखिन्छ। सीईडीबी को डिभिडेन्ड इन्कम चाहिँ जम्मा 5,28,000 रहेको छ र यो चाहिँ 2076-77 मा घटेको थियो, तर त्योभन्दा अगाडिको इयरमा यसको डिभिडेन्ड इन्कम पनि राम्रै छ र नेक्स्ट 3 इयरमा पनि यसको डिभिडेन्ड इन्कम चाहिँ एकदमै राम्रो छ। यो चाहिँ मैले त्यो आइपिओ एनालिसिसको भिडियोमा यसको बारेमा कुरा गरेको छु र एचआईडीसीएल को डिभिडेन्ड इन्कम चाहिँ जम्मा 1 करोड 7 लाख रुपैयाँ रहेको छ र एनआरएन को डिभिडेन्ड इन्कम चाहिँ 16,36,000 रहेको छ र यी कम्पनीहरूले अहिले डेभलपमेन्ट फेजमा रहेको प्रोजेक्टहरूमा लगानी गरेको छ, जसले गर्दा यसको डिभिडेन्ड इन्कम चाहिँ आउन सकेको छैन। हाइड्रो पावर कम्पनीहरूले प्रोडक्सन सुरु गरिसकेपछि मात्र आफ्ना स्टेक होल्डरहरूलाई चाहिँ
टाइमली डिभिडेन्ड दिनेछ, जसले गर्दा यी कम्पनीहरूको डिभिडेन्ड इन्कम चाहिँ अलि लो छ। इन्ट्रेस्ट इन्कमको कुरा गर्दा यी कम्पनीहरूले कर्पोरेट बन्ड, डिभेन्चर र साथै ब्याङ्कको एफडी र ब्याङ्कमा पनि पैसा राखेको हुन्छ, जसले गर्दा यसको इन्ट्रेस्ट इन्कम पनि यहाँ हेर्न सकिन्छ। सीईडीबीले लोन चाहिँ दिएको छैन, तैपनि यो कम्पनीले चाहिँ बन्डहरूमा लगानी गरेको छ, जसले गर्दा यसको इन्ट्रेस्ट इन्कम चाहिँ अहिले 2,66,00,000 रहेको छ। एचआईडीसीएलले हाइड्रो पावर कम्पनीहरूलाई लोन दिएको छ, जसले गर्दा त्यसले लोन दिए बापत पनि ब्याज पाएको छ र त्यो चाहिँ यो इन्ट्रेस्ट इन्कममा इन्क्लुड गरिएको छ। त्यसैले यसको इन्ट्रेस्ट इन्कम चाहिँ 30,27,00,000 रुपियाँ रहेको छ। ग्यानारेनको इन्ट्रेस्ट इन्कम जम्मा 2,16,00,000 रुपियाँ रहेको छ र इन्ट्रेस्ट इन्कमको मामलामा सीईडीबी हाइड्रो पावर कम्पनीले चाहिँ ग्यानारेन इन्फ्रास्ट्रक्चरलाई चाहिँ बिट गरेको छ। सीईडीबी को टोटल इन्कम चाहिँ 11,85,00,000 रुपियाँ रहेको छ। त्यस्तै एचआईडीसीएल को टोटल इन्कम चाहिँ 1,66,00,000 रहेको छ र सबैभन्दा थोरै एनआरएन को 2,33,00,000 रुपियाँ रहेको छ। त्यस्तै कुल खर्च सीईडीबी हाइड्रो पावर कंपनी को 1,65,00,000 रुपियाँ रहेको छ। एचआईडीसीएल को 16,66,00,000 रुपियाँ रहेको छ र एनआरएन को 42,71,000 रुपियाँ रहेको छ। त्यस्तै नेट प्रॉफिट सबैभन्दा धेरै नाफा चाहिँ कुन कम्पनीले कमाएको छ? सीईडीबी हाइड्रो पावर कम्पनीले चाहिँ 7,66,00,000 रुपियाँ चाहिँ नाफा कमाएको छ। एचआईडीसीएल ले चाहिँ 1,02,00,000 नाफा कमाएको छ र एनआरएन ले चाहिँ 1,24,00,000 रुपियाँ चाहिँ नाफा कमाएको छ। सीईडीबी भन्दा पुँजी दोब्बर हुँदा पनि एनआरएन ले चाहिँ थोरै नाफा कमाएको छ र पुँजीसित कम्पेयर गर्दा एचआईडीसीएल ले पनि सीईडीबी जतिकै नाफा कमाएको छ, किनभने एचआईडीसीएल को पुँजी 16.5 अर्ब रहेको छ र सीईडीबी को पुँजी जम्मा 58 करोड रहेको छ। अर्निङ पर शेयर प्रति शेयर आमदानी चाहिँ सबैभन्दा धेरै सीईडीबी हाइड्रो पावर कम्पनीको रहेको छ। थोरै शेयर संख्या र धेरै नाफा कमायो, जसले गर्दा यस कम्पनीको अर्निङ पर शेयर पनि एकदमै राम्रो छ। त्यस्तै अब यी कम्पनीहरूले कतिवटा हाइड्रो पावर कम्पनीको शेयरमा लगानी गरेको छ? सीईडीबी हाइड्रो पावर कम्पनीले अहिलेसम्म 8 भन्दा बेसी हाइड्रो पावर कम्पनीहरूमा लगानी गरेको छ। धेरै जसो कम्पनीमा सीईडीबी हाइड्रो पावर कम्पनीको 100% लगानी रहेको छ। एचआईडीसीएल ले अहिलेसम्म 9 वटा कम्पनीमा लगानी गरिसकेको छ र यी कम्पनीहरूलाई जम्मा 6,95,00,000 रुपियाँ लगानी गर्ने प्रतिबद्धता दिएको छ। त्यस्तै एनआरएन इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्ट कम्पनीले चाहिँ 9 वटा हाइड्रो पावरमा लगानी गरेको छ। 9 वटा हाइड्रो पावर कम्पनी मध्ये केही हाइड्रो पावर कम्पनीहरू अहिले दोस्रो बजारमा सूचीकृत छ, जस्तै हिमालयन पावर, अरुण कावेली, बरुण हाइड्रो पावर, सिनर्जी पावर डेभलपमेन्ट लिमिटेड। त्यस्तै ब्याङ्कमा चाहिँ नेपाल इन्भेस्टमेन्ट ब्याङ्क, लाइफ इन्सुरेन्समा चाहिँ नेपाल लाइफ इन्सुरेन्स र म्युचुअल फन्डमा चाहिँ सानिमा इक्विटी फन्डमा चाहिँ यस कम्पनीले लगानी गरेको छ। नेटवर्थमा पनि सीईडीबी हाइड्रो पावर कम्पनीको नेटवर्थ एकदमै राम्रो छ, 138 रुपियाँ नेटवर्थ रहेको छ। त्यस्तै एचआईडीसीएल को नेटवर्थ जम्मा 106 रुपियाँ छ र एनआरएन को नेटवर्थ चाहिँ 103 रुपियाँ छ। अब बोनस शेयरको कुरा गरौँ। सीईडीबी ले भर्खरै आइपीओ निष्कासन गर्दैछ, त्यसैले यस कम्पनीले चाहिँ अहिलेसम्म बोनस शेयर चाहिँ जारी गरेको छैन, तर एचआईडीसीएल ले 10% बोनस शेयर आफ्ना शेयरधनीहरूलाई दिइसकेको छ र एनआरएन इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्ट कम्पनीले आइपीओ निष्कासन गरेको पहिलो वर्ष नै आफ्ना लगानीकर्ताहरूलाई 2.85% बोनस शेयर दिएको छ। अब क्याश डिभिडेन्डको कुरा गर्दा चाहिँ यहाँ सीईडीबी हाइड्रो पावर कम्पनीले आफ्ना लगानीकर्ताहरूलाई अर्थात् संस्थापकहरूलाई चाहिँ 17% नगद लाभांश चाहिँ वितरण गरिसकेको छ। एचआईडीसीएल ले 21% नगद लाभांश चाहिँ वितरण गरिसकेको छ र एनआरएन ले ट्याक्स पर्पजको लागि मात्र 0.15% नगद लाभांश वितरण गरेको छ। सीईडीबी को मार्केट प्राइस चाहिँ अहिले छैन, किनभने यो कम्पनी अहिले दोस्रो बजारमा सूचीकृत छैन। आइपीओ निष्कासन पश्चात मात्र यो कम्पनी दोस्रो बजारमा सूचीकृत हुन्छ र एचआईडीसीएल को दोस्रो बजारको मूल्य अहिले 473 रुपियाँ छ र त्यस्तै एनआरएन इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्ट कम्पनीको दोस्रो बजारको मूल्य 617 रुपियाँ छ। यो मूल्य चाहिँ वैशाख 16 गते बजार बन्द भइसकेपछिको अन्तिम मूल्य हो र पीई अर्थात् प्राइस अर्निङ रेशियो पनि एकदमै हाई छ। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ एचआईडीसीएल को पीई अहिले 75 रहेको छ। 1 रुपियाँ कमाउनको लागि लगानीकर्ताहरूले 75 रुपियाँ खर्च गरेका छन्। त्यस्तै एनआरएन को पीई चाहिँ एकदमै हाई छ, 566 छ। अब यो कम्पनीको पनि मूल्य दोस्रो बजारमा यी कम्पनीहरूकै सेरोफेरोमा पुग्ने छ। त्यसो पनि शेयर संख्या दोस्रो बजारमा थोरै हुन्छ, जसले गर्दा यस्तो कम्पनीहरूको दोस्रो बजारमा मूल्य बढ्ने सम्भावना धेरै हुन्छ। त्यसैले नो डाउट यो कम्प्यारिजन हेरिसकेपछि तपाईहरूले अवश्य नै लागेको होला सीईडीबी हाइड्रो पावर कम्पनी चाहिँ एनआरएन इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्ट कम्पनी भन्दा एकदमै राम्रो कम्पनी हो
अब पछि एनआरएन इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्ट कम्पनीले अरू राम्रो राम्रो क्षेत्रहरूमा लगानी गर्यो भने सिइडिबी हाइड्रो पावर कम्पनीले चाहिँ बिट गर्न सक्छ। तर अहिले चाहिँ सिइडिबी हाइड्रो पावर कम्पनीको स्ट्याटस चाहिँ एकदमै राम्रो हो। अब पुँजी अनुसार हामी एचआइडिसिएल सित चाहिँ कम्पेयर गर्न सक्दैनौँ, किनभने एचआइडिसिएल को पुँजी चाहिँ धेरै छ र यसको पुँजी चाहिँ थोरै छ र थोरै पुँजीमा पनि यो कम्पनी आफ्नो ठाउँमा एकदमै राम्रो हो। यी तीनवटा कम्पनी मध्ये तपाईलाई चाहिँ कुन कम्पनी राम्रो लाग्यो र कुन कम्पनी चाहिँ स्ट्रङ छ, आफ्नो विचार चाहिँ कमेन्ट बक्समा लेख्नु होला। भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धन्यवाद। तपाईले भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया चाहिँ दिन नबिर्सिनु होला र साथै यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकनमा क्लिक गरेर अल अप्सन सिलेक्ट गर्नु होला, जसले गर्दा भिडियो अपलोड हुने बित्तिकै त्यसको जानकारी सबैभन्दा पहिले तपाईले पाउनुहुनेछ।